कक्षामा पढ्नुहुन्छ? एट्टी क्लासमा पढ्नुहुन्छ? अरे कति भन्नुहोस् त, एट्टी क्लासमा है, पिजी क्लासमा? अनि कुन स्कुलमा पढ्नुहुन्छ? स्वस्तिक स्कुलमा। स्वस्तिक स्कुल कहाँ छ भन्नुहोस् त, कुन ठाउँमा छ? यता छ होइन है, कुन ठाउँमा भन्नुहोस् त? मिर्चयमा छ होइन। अनि भन्नुहोस् त हजुर कति वर्षको हुनुभयो? यति वर्षको है, कति ज्ञानी मान्छे।